हामीले रोजगारी पाइएन, यत्रो उद्योग छ मान्यज्यू हाम्रो क्षेत्रमा, तपाईँको क्षेत्रमा, अनि त्यसपछि प्रदूषण हामीले खानुपर्ने, क्यान्सर हामी हुनुपर्ने भन्ने कुरो चाहिँ छ क्या मान्यज्यू, के अरे उद्योगी साथीहरूलाई मैले यति अनुरोध गरेँ, यसलाई भन्नाले सुधार गर्दै लैजान पऱ्यो। मेरो खालि अनुरोध के भन्दा सुधार गर्ने कुरामा तपाईँहरूले कन्जुसै गर्दिन भएन, र स्थानीयलाई यानि कि स्वदेशीलाई रोजगारी दिने कुरोमा पनि मैले त स्पष्ट कामदारहरूलाई भनेको छु, तपाईँहरू उद्योगमा बन्द हडताल उद्योगीहरूलाई नचाहिने किसिमको दुःख दिएर आउँदा मेरो संरक्षण हुँदैन है भनेर म जस्ताको तस्तै बोल्ने मान्छे हुँ। म चाइनाबाट मेसिन ल्यायो, अब तपाईँको इन्डियाबाट मेसिन ल्यायो, अब चाइनाबाट मेसिन ल्याउँदा गुणस्तर हुन सकेन कि, इन्डियाबाटको मेसिन ल्याउँदा गुणस्तर भएको हो कि, तपाईँले मेसिनको नाममा सस्तो ल्याएको हुनाले गुणस्तर नभएको हो कि, सबैभन्दा ठुलो कुरो त गुणस्तर हो नि, उद्योग सञ्चालन गर्ने, स्थापना गर्ने, त्यसपछि त्यसको गुणस्तर हुनुपर्ने, त्यसपछि हामी सबैले प्रयोग गर्नु पर्यो, त्यसपछि ह्युमन राइट्सको कुराहरू सबै कुरा आउला नि त, त्यसपछि त र कुनै पनि इम्प्युरिटिज, कुनै पनि इम्प्युरिटिज चाहिँ जुन उहाँहरूले भन्नुभयो कि कास्ट आइरन हालेको होला त्यसमा त खराब चिज निस्केला, 1700 डिग्री टेम्परेचरमा चाहिँ हामीले मेल्टिङ गर्नुपर्ने हुन्छ, 1700 डिग्रीमा मान्यज्यू त्यो एल्युमिनियमहरू त उडेर जान्छ है, प्लास्टिकहरू त कता उडेर जान्छ, अनि जुन यो पोल्युसनको पनि अर्को कुरा, त्यस कारण चाहिँ त्यो क्वालिटीमा 100% जुन प्रोसेसबाट जहाँ इन्डियामा बनिरहेको छ, जुन प्रोसेसबाट बनिरहेको हामीले त्यही बनाएका छौँ।